Paleco. Summer Vitolo. Isira'y marirang galamang nakimapuli kan masungka ketisuhai ko nasagina maya mawale timray lagi मैले यो जाने फालेको Somebody cholo. So, नमस्कार सबैजनालाई अनि स्वागत छ आजको हाम्रो यो कतिौं एपिसोड 200 एपिसोडमा तपाईहरु सबैजनालाई स्वागत छ अनि त्यसपछि आज चाहिँ हामी अहिलेको काठमाडौँको बारेमा कुरा गर्न गइरहेका छौं जस्तै अस्ति हामीले 2020 लाई फर्केर हेर्यौं आज चाहिँ हामी जस्तै आजको अवस्थामा चाहिँ काठमाडौँ कहाँ छ त हामीले देख्दा काठमाडौँ कस्तो थियो अनि आज आएर कस्तो भयो त भन्ने कुरामा हामी आज मतलब भन्ने टपिकमा आज कुरा गर्दै छौं सबैजनालाई नमस्कार म अभिषेक राई नमस्ते म चाहिँ सन्दिपा नमस्ते म सुमित जङ थापा अनि वेलकम यु अल गाइज है दाइ एउटा कुरा सोध्नु मन लागेको थियो के जस्तै यो जो थापाहरू हुन्छ उनीहरूलाई चाहिँ बिचमा जङ राख्न कत्रै लाग्छ अरे हो लाग्छ अरे हैन हाम्रो राख्नु पर्छ कस्तो भद्र सुनिन्छ नि सुमित जङ थापा लाग्छ कि गएर अघि छक्काइदिन्छ क्या म त हान्दिरहन्छु मुला सुला गाजा गाजा दिइरहन्छु बेला बेलामा नामै अनि हेलो एभ्रीवान हैन अनि सबजना यहाँ अनलाइन भक्तहरूले सबै हेलो हाई लेख्दिनु होला हैन को आउनु भएको छ को छैन अनि सो आज चाहिँ हामी फरक एक्चुअली Okay. एउटा दामी इङ्ग्लिस त होला We are sponsored and supported by CNGH Cafe, which is located at Imadul, Lalitpur. यदि तपाईहरु इमाडुलमा बस्नुहुन्छ इमाडुल नजिकै या जहाँ कहीँ पनि बस्नुहुन्छ प्लिज डु भिजिट हियर वन्स यहाँको फ्यासिलिटिज फुड इन्भाइरोमेन्ट एकदमै दामी दामी छ र यहाँ के पाउँछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ यहाँ जे पनि पाउँछ जे पनि हैन नुनदेखि सुनसम्म पाइन्छ भन्नुहुन्छ दाइले तर नुन र सुन चाहिँ पाइँदैन सो उहाँहरूको चाहिँ सिएन हामीलाई सिएनजेस क्याफेले सपोर्ट गरिराख्नु भएको छ सो उहाँहरूको चाहिँ सिएनजेस बक्स भनेर अनलाइन सपिङ तपाईँको दामी दामी कुराहरू पनि पाइन्छ अनि त्यसपछि उहाँले चाहिँ गुहेश्वरी डेन्टल पनि चलाइराख्नु भएको छ सो तपाईँको अनि विजसको तर्फबाट जानु हो भने कि समथिङ पर्सेन्ट डिस्काउन्ट पनि पाउनुहुन्छ हैन कन्ट्याक्ट गरेर पनि अनि त्यसपछि दाँत दुखेर धेरै गाह्रो भने होम डेलिभरीको पनि सुविधा छ धेरैवटा चिज कति भन्नु एउटा कुरा भन्न मन लाग्यो विटसको चाहिँ नामै काफी छ विटसको नाम लिएर गयो भने चाहिँ सक्यो डेन्टलले आफ्नो सबै कुरा आफ्नो हो ओके अनि अर्को चाहिँ आई वुड लाइक टु थ्याङ्क आवर मेम्बर्स हैन जो जस्तै हामीलाई यहाँ सबै म्यानेज गर्ने हेल्प गरिराख्नु भएको छ जस्तै कि हाम्रो क्यामेरामा हुनुहुन्छ सञ्जित दाइ र हाम्रो आजको गिटारिस्ट तपाईहरुले देखिसक्नु भयो तपाईहरु सबैजनाको अल टाइम फेभरेट असित त्यही त रेगुलर थियो ब्रो अनि त्यहाँबाट बिचमा चाहिँ सामान्य घरेलु समस्याका कारण उपस्थित हुन पाएन जसकारण वी मिस्ड हिम सो मच अनि त्यसपछि यहाँनिर एउटा दामी कमेन्ट आएको के भनेर के छ नानी नानी चाहिँ कता बस्ने हो नानी बिचमै बस्ने हो आज नानी बिचमा बस्नु आज हैन अनि त्यो हाम्रो कमेन्ट गरिरहने चाहिँ हाम्रो सजन दाइ हो है अनि हेलो सजन दाइ वेलकम है अनि त्यसपछि आउनु पर्यो क्या यता नेपाल पनि कहिले कसो फर्किदिनु हो उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ अहिले हिजो त्यो जस्तै त्यो अस्ति व्हाइट हाउसमा जुन काण्ड भयो त्यो अमेरिकाको संसदमा त्यो चाहिँ सञ्जिताले गराउनु भएको थियो उहाँ चाहिँ डोनाल्ड ट्रम्पको समर्थक आफ्नै मान्छे हो सो खास टपिक चाहिँ के ए हामीले त टपिक भन्दा बाहिर टपिक केमा छ भन न दाइ आज चाहिँ हामीले के को कुरा गर्ने भन्दाखेरि कत्रो कागज पल्टाएर बस्छ आज चाहिँ हामीले काठमाडौँ अहिलेको काठमाडौँ दाइ मतलब जस्तै तपाईको पालाको काठमाडौँ होइन कि अहिले हाम्रो पालाको काठमाडौँ मेरो पालामा त काठमाडौँ नै थिएन म डाइनोसरको पालामा काठमाडौँ इन 2021 है आजको टपिक चाहिँ सुरु गरौँ न त तिमीहरूको टाइममा हैन के थियो होला काठमाडौँ तिमी फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि हैन तिमी के देखेको थियो काठमाडौँ दाइ म फर्स्ट टाइम आउँदाखेरि ठ्याक्कै भनिदिन्छु ल त्यो यो कोटेश्वर र यो भक्तपुरको बाटो बन्दै थियो नि यो हाइवे यो बाटो बन्दै थियो कसम त्यो के भन्छ जगत्तिकी कहाँ भन्ने ठाउँमा त्यो त्यहाँबाट जाम परेको मलाई याद छ हैन म एक दिन सुतेपछि एक दुई त्यो मतलब एक दिन सुतेर बिउदाखेरि त्यहाँनिर हाम्रोतिर त्यतिखेर 2 दिन लाग्थ्यो आइपुग्न हैन एक दिन आयो अनि गाडी चेन्ज गर्यो अनि त्यसपछि दिउँसै काठमाडौँ आइपुग्यो अरे हैन तर अब के भयो भन्दाखेरि त्यतिखेर चाहिँ त्यहाँ त्यो जाम भएकोले राति पुग्यो क्या अब चाबेल
त्यो भन्दै थियो दाइ त्यतिखेर मलाई तपाईँको ठ्याक्कै याद टाइममा भयो। चाहिँ कस्तो थियो त ट्राफिक? मेरो टाइममा कस्तो हो मेरो टाइममा भनेको अब म बस्ने ठाउँमा चाहिँ जस म सानो हुँदाखेरि चाहिँ धेरैवटा खेल्ने ठाउँहरू थियो क्या है धेरैवटा ग्राउन्डहरू थियो फुटबल ग्राउन्डहरू थियो भनेदेखि चाहिँ त्यो उहरू चाहिँ क्या गाई पालनहरू टन्नै थियो त्यो टाइममा होइन तर अहिले चाहिँ त्यही ठाउँहरू नै होइन त्यही गाई पालन हटेर त्यहाँ बिल्डिङ भयो त्यही हामीले खेल्ने ठाउँहरू घट्दै गएर सानो भयो अब गुच्चा खेल्न नमिल्ने भयो होइन त्यस्तै हुँदै गयो भरिँदै गयो क्या मैले देखेको ठाउँहरू चाहिँ मैले पनि बानेश्वर त्यो टन्न फुटबल खेला हुँदा मतलब टन्नै स्पेस थियो त्यतिखेर तिमी आउँदा कस्तो थियो काठमाडौँ मतलब कि तिमी यहीँ म त थियौ? जन्मिने बित्तिकै आएको। मलाई याद भएसम्म चाहिँ काठमाडौँ चाहिँ कस्तो थियो भन्दाखेरि तर लगन खेल चाहिँ अहिलेभन्दा अझै धेरै भिड हुन्थ्यो है पहिला पहिला भिड हुन्थ्यो। वाइल्ड भिड हुन्थ्यो म लगन खेलमा बस्ने भएर होला लगन खेल चाहिँ मलाई रमाइलो लाग्थ्यो कि जात्राको ठाउँ जस्तो लाग्थ्यो लङ कि हिलको साउनी हो रे म साउनी सेट, सेट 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 नि क्या कमेन्ट पनि एक दुई राउन्ड हेर्दैन है सर कमेन्ट हान्नु के छ नानी रे ठिक छ दाइ भन्थ्यो ठिकै छ दाइ हजुरको के छ अनि त्यसपछि आजको अर्को सोसियल टिचरको हो यस स्थिति म तेरो दिन्छु हेर हेर म त झोला बोकेर आएको काठमाडौँ दाइ हामी त बच्चा बोकेर आएको झोला बोक्ने अरू नै थियो हामी त बच्चा बोकेर तपाईँ आएको लास्ट भन्नु झोला बोकेर काट्नु म प्लास्टिकको झोला बोकेर काट्नु पेरुङ्गा बोकेर क्या पेरुङ्गा दादा त्यो बाँसले बनाएको क्या म डोको बोकेर आएको थिएँ म काठमाडौँ त्यो पनि डन्डीमा यत्रो लामो नि तपाईँ पोका एउटा मलाई चाहिँ मेरो बाउले मलाई काखमा बोकेर ल्याएको ए होइन हामीलाई चाहिँ एउटा खुट्टाले बोकेर लिएर होइन तपाईँहरू झोला बोकेर हामीलाई चाहिँ बाउले खुट्टामा बोकेर ल्यायो होला होइन हामीलाई चाहिँ लास्ट झेली क्या हेर्दा चाहिँ अजित सुनारको पनि के आएछ म त खोइ बिर्स याद छैन रे याद नहुनेहरूले नभन्दा नि भयो अनि अर्को एउटा चाहिँ मलाई याद भएको चाहिँ ट्राफिक चाहिँ अति फरक भयो क्या पहिला भन्दा म त्यो राजाको त्यो हत्याकाण्ड भएको टाइमतिर त्यो टाइमतिरको हामीहरू कोटसोर चोकमा पसल थियो क्या अनि त्यतिखेर कोटसोरको त्यो रोड हेर्दाखेरि नै दिउँसो पनि होइन त्यस्तो भिडभाड हुँदैन क्या त्यो एकदम उसको त्यो के भन्छ अफिसको टाइममा पनि त्यस्तो भिडभाड हुँदैन थियो क्या गाडीको तर अहिले त त्यत्रो ठुलो रोड बनाइसक्यो र पनि जाम नै छ क्या त्यो त्यति धेरै चेन्ज भइसक्यो क्या मतलब त्यो टाइम वाइज टाइम जस्तै जति हरेक वर्ष काठमाडौँमा कति मान्छे भित्रेला भन्ने कुरा हो क्या त्यो मतलब त्यो चाहिँ मैले लास्टै होमवर्क गराएको थिएँ होइन तर कस्तो क्लासमा हुन्छ नि सर कपी घरमा कि बिर्से टाइपको भइरहेछ क्या यो ट्राफिकको कुरा स्ट्यान्ड अप चाहिँ हो यो सिटी म पनि बोल्नु यो ट्राफिकको कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने टाइम अनुसार होइन अब त्यो ट्राफिक भनेको त अब गाडीहरूले गर्दै जाम हुने हो नि त समय अनुसार पहिला मान्छेहरूसँग थोरै गाडी थियो भने अहिले मान्छेहरू टाइम अनुसार झन् धेरै हुन्छ नि साधनहरू किन्ने धेरै मान्छे धनी भयो एउटै मान्छेले 3-4वटा गाडी किने होइन क्या सर जति मान्छे बढ्यो नि होइन कि धेरै मान्छे धनी भयो काठमाडौँमा के लाग्छ तिमीलाई धनी धनी होइन दाइ मतलब धनी होइन क्या जस्तै अब गाडी जाम त बाइकले मात्रै त गाडी जाम हुँदैन होला। गाडी गाडीले गाडीले भयो। हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो पब्लिक भेहिकल्स त्यो ठुल्ठुलो त्यो बसहरू हुन्छ नि बाटै नछोडी रोकिदिएर हुन्छ त्यो हो एउटा मुख्य अर्को भनेको हाम्रो त्यो अलिकति गाडी छिराउन मिल्ने ठाउँमा पनि हामी पार्किङ भेट्यौँ भने पार्किङ हानिदिएर आउँछौँ त्यो चाहिँ हामी होइन अनि त्यसपछि अलिकति ओरतिर अब मानिलियो रोडको फुटपाथ छ मान्छे हिँड्ने ठाउँमा चाहिँ पसल थापिदिन्छ अनि त्यहाँबाट त्यो पसल थापेपछि अब मान्छे कहाँबाट हिँडिदिन्छ रोडबाट त्यो भयो एउटा होइन अनि अर्को चाहिँ के भइरहेछ भन्दाखेरि एकदमै लोडको कारण चाहिँ के भइरहेछ भन्दाखेरि यो मतलब ट्राफिक लाइट छैन नि त होइन जस्तै ट्राफिक लाइट जतिखेर मन लाग्यो दिमागमा तब उसले खोलिदिने हो नि त एकपट्टिको नत्र भए उसले अब जस्तै मानिलियो नर्मल देख्नु भएको छ कि फोनमा बोल्दै दिएर हुन्छ नि उसले त्यो याद गरिन्छ लेदैको दिएर हुन्छ होइन क्या तपाईँहरूलाई तर एउटा कुरा थाहा छ रिसेन्टली चाहिँ होइन मैले याद गरे अनुसार चाहिँ पहिला ट्राफिकहरू नै बस्थ्यो कुनै एउटा टाइममा ट्राफिकै हुँदैन थियो नि त त्यहाँनिर त अहिले चाहिँ त्यो स्ट्याचु बनाएर राखिदिएको छ नि त्यो एउटा राम्रो चेन्ज भयो नि त टाइम अनुसारको होइन त्यो चाहिँ खतरै चेन्ज हुँदाखेरि सर ट्राफिक लास्टमा चाहिँ स्ट्याचु रहेछ त्यो खतरा तर ट्राफिक चाहिँ धेरै नै चेन्ज भयो है पहिलाभन्दा अहिलेसम्ममा चाहिँ तर हुन त त्यो टाइममा पनि ट्राफिक चाहिँ अलिअलि चाहिँ भन्थ्यो होइन अब मतलब त्रिपुरेश्वरको जाम भन्थ्यो क्या त्यो टाइममा चाहिँ त्यो वर्डै ठुलो थियो क्या त्रिपुरेश्वरमा हुने जाम नै अरू ठाउँमा त्यति जामै हुँदैन भन्ने अहिले जामै जान्छ जताततै होइन त्यस्तो भइसक्यो जाम मैले फेस गरेको एकदमै फेस गरेको कोटेश्वरको आउने बित्तिकै वेलकमै जामबाट वेलकम गरे अब मलाई त होइन अनि त्यसपछि के भयो भन्दाखेरि म अनामनगर काम गर्थेँ दाइ होइन अनि त्यसपछि मलाई के अनुभव छ भन्दाखेरि जस्तै म टाइममा हिँडेको यहाँबाट मतलब टाइममा अफिस हिँडेको तर अफिस चाहिँ अलमोस्ट 1 घन्टा ढिलो गयो किन भन्दा कोटेश्वरकै जाममा क्या घ्याच्चै गयो रोक्यो घ्याच्चै गयो रोक्यो एकचोटि सर र कमेन्ट हेर्दैछ दाइको हेर्छु त अनि त्यसपछि हाम्रो टपिकको कुरा गरौँला
सो आज चाहिँ म सर्व कमेन्ट हेरिदिन्छु होइन सबैजनालाई एकचोटि फेरि स्वागत छ अनि त्यसपछि अघिको यति कमेन्ट पढिहाल्यो वेलकम त्यसपछि हेलो सरी फर लेट कमिङ रे तपाईँको चाहिँ 200 रुपियाँ चाहिँ फाइन लागिसक्यो अनि स्ट्यान्ड अप भइरह्यो सिटिङ अनि त्यसपछि मलाई त नर्सले लिएर आएको काठमाडौँ रे मतलब उसको मम्मी चाहिँ नर्स हुन सक्नुहुन्छ अनि त्यसपछि म त काठमाडौँमै जन्मेको भाइ तिमी पक्कै कि घरमै जन्मे हो कि हस्पिटलमा जन्मे हो काठमाडौँमा चाहिँ अनि त्यसपछि चुप्लाग रे थ्याङ्क यू दाइ अनि त्यसपछि थ्याङ्क यू दाइ भनेको हाम्रो प्रशान्त दाइले चाहिँ चुप्लाग भन्नुभएको छ क्या हामी चुप्लाग भने प्रशान्त दाइले आएर बोलिदिनुहुन्छ अरे क्या अनि त्यसपछि त्यो सुमित जङ थापा दाइको तपाईँको मजा गराइरहेको छ सजिन दाइलाई मेरो त साइकल छ है रे सुरज दाइको साइकल छ दाइ हाम्रो पनि छ है त्यसपछि सुमित जङ थापा दाइको खुट्टा तल राख्नु पर्यो अरे राख्नु दाइ नाइस रे त्यो अभिसन जस्तो फटाहरूलाई सर्साउनको लागि राखे ट्राफिकको पुतला रे मैले जतिको ट्राफिक रुल्स कसैले फलो गर्दैन त्यो चाहिँ ट्रु है गीत पनि सुन्न पाउँछ किन आज गीत सुन्न पाइन्छ आज मैले एउटा चिज याद गरेँ एउटा गीतमा गइदिने हो क्या यो कमेन्ट सक्नु है कमेन्ट सकिने साथ एउटा टपिकको बारेमा कुरा गरिदिनु अनि ल यति गरिदिउँ मैले कमेन्ट ल सर आजको टपिक तपाईँ अब दुईजनाले आज के हो गर्नु मेरो यो स्टिल रनिङमै जान्छ होइन हामी गीतमा चाहिँ जाउँ क्या एक लाख त्यो त रनिङमै जान्छ के छ काठमाडौँमा अब के भन्छ पहिलाको कम्प्यारिजनमा र अहिलेको कम्प्यारिजनको कुरा गरौँ होइन जस्तै पल्युसनको कुरा गरौँ तपाईँलाई के लाग्छ कस्तो थियो कम्प्यारिजन पहिला जाडो महिनामा पनि खासै जाडो हुँदैन जस्तो लाग्थ्यो अहिले जाडो बढ्दै गएको जस्तो लाग्छ गर्मी महिना पनि अति गर्मी भएको जस्तो लाग्छ मलाई सायद ग्लोबल वार्मिङ हो कि अब म नै अलिक मोटाए त्यो भएर पनि हुनसक्छ होइन मलाई अस्ति जस्तै रिसेन्टली फ्यु डेज अगो होइन कति दिन भयो त्यो नेपाल चाहिँ एकदमै पपुलेसन वर्ल्डकै नम्बर 1 मा नेपाल केही कुरामा नि फर्स्ट नआउने फर्स्ट टाइम अनि त्यसमा पनि एउटा कुरा याद गर्नु भएको थियो त्यतिखेर साच्चै नै पल्युटेडै भएको जस्तो फिल भएको थियो किनकि बाहिर निस्किँदा आँखा पोलिरहेको थियो कि थिएन तपाईँहरूको गाइस जस्तो आँखा म चाहिँ के भयो भन्दाखेरि चाहिँ म सर त्यो मेरो क्लास सकेर गएको होइन अनि त्यसपछि क्लास सकेर आएँ अनि घर आएँ घर आएँ खाना खाएँ अनि त्यसपछि बेडमा पल्टिनु पऱ्यो भनेको आँखा पोलिरहेको थियो अनि एकचोटि मुख पनि धोएर आएँ क्या अनि त्यसपछि त्यो टिभी खोलेर यसो एउटा फिल्म हेरेर सुत्नु पऱ्यो फिल्म पऱ्यो त्यो आँखा एकदम पोलेको म फिल्मै हेर्न सकिनँ क्या मलाई लाग्यो टिभीले गर्दा अनि टिभी बन्द गरेँ फेरि फोन हेर्दा फोन हेर्दा पनि पोलि नै रहेछ क्या फेरि फोन पनि फाल्दै अनि सुत्नु पऱ्यो होइन एकछिनमा गरेको ट्राई गरेको सक्दै नसक्यो क्या सुत्न अनि त्यसपछि भोलिपल्ट बिहान उठेर यस्तो हेर्दाखेरि हिजो चाहिँ काठमाडौँको पोल्युसन यो लेभलमा थियो 400 समथिङ कति जुन चाहिँ तपाईँको 300 कत्नसाथ सरकारले आपतकाल घोषणा गर्नुपर्ने अवस्था हो अरे होइन फेरि हाम्रो सरकारलाई चाहिँ फुर्सदै छैन सरकारी काममा होइन त्यसमा चाहिँ आपतकालीन घोषणा गर्नलाई पनि त सरकारै अनि त्यो गर्नुपर्ने हो अरे खास चाहिँ नेपालकै आपतकाल घोषणा गर्नुपर्ने त्यो पनि गरेन 400 कति पुगिसक्यो होइन धन्न अब भगवान भरोसा हाम्रो त पशुपतिनाथ भन्छ कि के भन्छ नि सरकारले भने त्यो पत्र पत्रिकाले सरकारले त 2 दिनपछि त्यो पोल्युसनको 2 दिनपछि स्वास्थ्य मन्त्रालयले जारी गरेको थियो काम नपरी घरबाट ननिस्किनु भनेर तपाईको पोले थिएन आँखा मेरो त यसै नि पोलिरहन्छ इभन कति बाटोमा पनि मान्छेले आज किन मेरो मम्मी चाहिँ धुवा आएर आकाशमा दिदिराखे सबले आगो बारे जाडो भनेर त्यही भएर तर हैन अब चाहिँ एउटा सङमा चाहिँ मिठो गीतमा गइदिउँ न त मिठो गीतमा गइदिउँ प्रेजेन्टिङ यु एकचोटि म भन्छु ल स्टार भन्दा पनि सुपरस्टार सबैका प्यारा हाम्रा नायक अनि गायक प्रेजेन्टिङ यु Please give big round of applause for Ajit Sunar. संसार सामु देखाइदिन्छु कति माया गर्छु तिमीलाई माग्नेले भन्ने माया
तिम्रो सामु सारा संसार सामु देखाइदिन्छु कति माया गर्छु तिमीलाई भन्नेले भन्ने छन् मायाबाट तिमी बाहेक बाली छैन अरू कोही बर्थडेको जस्तो फिल आयो हेभी थियो हेपी थियो त सो गाइस गीत कस्तो लाग्यो डु कमेन्ट कमेन्ट डु लाइक शेयर डु सब्स्क्राइब एन्ड डु कमेन्ट सबैले सेयर गर्नु है यो चाहिँ अनि कमेन्ट हेरिहाल त गीतको बेलामा त खतरा आउँछ नि कमेन्टहरू केटाहरू कहाँ थियो हामी सर अफिसरले नि डान्स गर्नु पर्यो आज अफिसरले डान्स गरिरहेछ ब्याकग्राउन्डमा बसेर तर देखाउनु मिल्दैन अनि नानीलाई पनि बोल्नु दिनु पर्यो रे सजिलाई के हो नानी मात्रै वास्ता गरिदिनु के नानीको एक्सपिरियन्स चाहिँ हो ओ यो सजिलाईको बिहे गराइदिनु पर्यो भने लास्टै छाडा भयो अनि मन्छले के मेरो प्यारो मेन के हो मन पर्यो मेन के हो मेरो प्यारो है उसको टाइपिङ अनि अलिकति गाह्रो छ सुमित जङ थापालाई नि गाउनु पर्यो सजिन्दालाई थाहा छैन कि सजिन्दाले कमेन्ट हेरिरहेछ सजिन्दा क्यामेराको सजिन्दालाई थाहा छैन कि गीत दिनु पर्यो गीत आउँदैछ अनि दामी दामी अजित रे दामी दामी रे अजित दामी दामी अनि मन्छले लभ रियाक्ट दिइरहेछ अजितलाई होइन देख्ने सजिन्दालाई थाहा छैन जस्तो छ हाम्रो सजिन्दा हुनुहुन्छ क्यामेरामा चाहिँ डान्स पनि गर्नु पर्यो गाइस वी निड डान्स रे अभिषेक नाच्यो असम दोस्त रे विशाल छेत्रीले वेलकम गाइस अनि धेरै माया गर्छु म अनि रे ए हो देखिने गरी नाच्नु पर्यो नानी रे फेरि सिजे भाइले लेखेर चाहिँ दामी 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 वरिपरि चाहिँ म राम्रो राम्रो नानी ऊ ल्याउँछु त तेरो दिदी हुँदा को राम्रो चाहियो डान्स नि चाहियो भने के गाइस डान्स पनि चाहियो होइन अनि मलाई के हो सजिन्दाले राख्नु मतलब यो जो यो क्यामेराको पछाडि हुनुहुन्छ उहाँ चाहिँ सन्जिदा हुनुहुन्छ सन्जिदालाई त तपाईँले चिन्नुहुन्छ होला गुरुवर्ग ल हामी टपिकमा जान्छ अब हामी केमा थियो अनि त्यसपछि मलाई एउटा चिज याद आयो ठ्याक्कै याद आयो क्या कुरा काठमाडौँको बारेमा कुरा गर्छौँ हामी पहिलाको टेम्पलहरू कति घट्दै गयो है टेम्पलहरू मतलब घटेको होइन तर बढ्दै पनि छ आज टोलले पनि आफ्नो आफ्नो एउटा त्यो बनाइरहेको छ होइन र पनि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो घरै घरले चाहिँ टेम्पल हेरेर नदेखिहाल्छ अब पहिला अब त्यो म भन्दा नि अगाडिको मान्छेहरूको त्यो मैले त्यो पुरानो फोटोहरू हेरेको छु क्या बौद्ध पहिला त्यस्तो हेरेर पनि होइन त्यस्तो देखिन्थ्यो अरे क्या टाढैबाट बौद्ध देखिन्थ्यो क्या अहिले परबाट बौद्ध देखिँदैन मैले सुनेको थिएँ होइन अहिले चाहिँ टेम्पल्सहरूमा चाहिँ धेरै के देख्नुहुन्छ म त धेरै टिकटक तर कोटेश्वरको हाम्रो चोकबाट चाहिँ होइन धरहरा चाहिँ देख्थ्यो धरहरा जहाँबाट पनि देख्यो छैन तपाईँहरू धरेर चढ्नु भयो किन नचढ्नु म चढेको त अनि भत्केको त म नि धरेर नचढिकन त्यसको म्याच त्यो कमेन्ट हेरेर कस्तो कसको आदरणीय गुरुवर्ग निर्णायक मण्डल दुधको दुध पानीको पानी छुट्याउन बस्नु भएका गाइजहरू दामी छ प्रमिला पौडेल भन्नेको मम्मी हो दामी छ छोरी आन्टी आन्टी दर्शन थ्याङ्क यू मम्मी नमस्कार आन्टी दुई हात जोडेर नमस्कार आन्टी त्यो भन न टेम्पल्सहरूको बारेमा भन न टेम्पल्सहरूको बारेमा अघि उसले भन्दै थियो के भन्नु टेम्पल्सहरूमा चाहिँ म आजकल धेरै टिकटकहरू बनाएको मात्रै देख्छु पहिला चाहिँ अब हामी टेम्पल्सहरूलाई एउटा वर्सिप गर्ने पिस होइन एउटा शान्त ठाउँ भनेर चुज गर्थ्यौँ भने अहिले चाहिँ टिकटक बनाउनलाई काठमाडौँको बारेमा एउटा मुख्य कुरा बोल्नै बिर्सिनु भएको छ कुरा टिकटक भन्दा मलाई याद आयो काठमाडौँको टिकटक यो लास्ट महिनामा सबभन्दा धेरै कहाँ बनाइयो होला न्यू रोड गेट ए अम्ब्रेला अम्ब्रेला न्यू रोड गेटमा तपाईँ जानुभयो यति टिकटक बन्यो त्यहाँ म गइनँ मलाई त पापै लाग्छ होला म जान पाइनँ एउटा कुरा थाहा छ तपाईँहरूलाई अनि त्यही धेरै टिकटक बनाए त्यहाँ धेरै भिड भयो पोल्युटेड भयो इभन त्यो जामहरू भयो भनेर त्यहाँको मान्छेहरूले चाहिँ त्यहाँको लोकलको मान्छेहरूले चाहिँ त्यो अम्ब्रेलाहरू हटाउने कुरा पनि हटाइसक्यो ए शिट मेरो फोटो खिचेर हट्थ्यो फोटो खिचेर उसलाई सिट लागेर क्या सिट मेरो फोटो खिचेर हट्थ्यो अरे अपडेटेडै छैन क्या ऊ मेरो त अब उसलाई सिट चाहिँ फोटो खिच्न पाइन्न भने सिट लाग्यो मलाई थाहा थियो
भने तर मलाई लास्ट बेन्चरहरू यस्तै हो खत्तम तपाईँ सबैभन्दा धेरै कुन चाहिँ टेम्पल भिजिट गर्नुभयो लाइक भएर म गइराख्नु थियो र सबैभन्दा चेन्जेस के धेरै गएको मन्दिर भने चाहिँ पशुपतिनाथ मन्दिर नै होला किनकि हाम्रो पहिला पसल थियो क्या गौशालामा किराना पसल थियो गौशाला चोकमा अनि त्यो भएर चाहिँ मेरो सानो बेलामा म खेल्ने भने घुम्ने ओर्ने ठाउँ नै त्यही पशुपतिकै वरिपरि त्यही नै हुन्थ्यो क्या अनि त्यसरी म धेरै त्यहाँतिर घुमेँ पशुपतितिर तर पहिला भन्दा अहिले चाहिँ तर पशुपति चाहिँ अलिक धेरै नै चेन्ज भयो जस्तो लाग्छ मलाई त्यो पहिला चाहिँ त्यो भिडभाड गरेर मान्छे कतिजना मऱ्यो भन्ने हुन्थ्यो त्यो के भन्छ त्यो शिवरात्रिमा तर अहिले चाहिँ एकदम व्यवस्थित तरिकाले डोरी सोरी लगाएर होइन अनि तिजमा पनि त्यसरी नै लाग्छ अहिले अलिक व्यवस्थित चाहिँ भएको छ मैले थाहा पाउँदाखेरि म पहिला एकचोटि कति म धेरै सानो हुँदा 5-6 वर्षको हुँदाखेरि काठमाडौँ आएको थिएँ होइन धेरै त्यो मतलब त्यो भनेको त धेरै सानो हुन्छ अनि त्यतिखेर चाहिँ मलाई कता कता याद छ कि बागमती एकदमै सफा थियो जस्तो लाग्छ मलाई त्यहाँ अगाडिको बागमती होइन थिएन त्यस्तो समस्या थिएन मतलब सफा देख्दा पनि थिएन मलाई त्यस्तो लाग्छ है अनि त्यहाँ मलाई के लाग्छ भन्दाखेरि त्यहाँनिर मान्छेहरू पैसा टिपिरहेको हुन्थ्यो क्या स्टिल अहिले पनि टिप्छ टिप्नलाई चाहिँ तर त्यतिखेर चाहिँ त्यो सिक्का पैसाहरू चाहिँ माथिबाटै देखिन्थ्यो क्या तल त्यो खोलामा त्यस्तो थियो जस्तो लाग्छ क्या धेरै चेन्ज भइसक्यो नि होइन लास्टै त्यो वाइल्डै चेन्ज भइसक्यो त्यसपछि अनि अर्को चाहिँ अब मतलब अर्को काठमाडौँको ठाउँमै लिएर मात्र नाइट लाइफ थियो होइन अहिले बिस्तारै गर्दै अलिक ओरसम्म नाइट लाइफहरू आउँदै गयो हो भन्दा पनि अहिले जता पनि मतलब नर्मली त्यो जस्तै फ्राइडेतिर छ अहिले एभ्री त्यो मतलब नजिक यता मतलब क्लबै जानुपर्छ भन्ने छ होइन अहिले त नर्मल हरेक टोलको जस मुखमा त्यो राम्रो पब क्लब बनिसकेको अनि अर्को मलाई के पनि फिल हुन्छ भने त्यो जुन ठमेलमा चाहिँ अब एउटा हाम्रो एउटा त्यो सोच छ एउटा त्यो सिक्रेटली एउटा बिजनेस हुन्छ भन्नुहुन्छ नि होइन त्यो बिजनेसमा पनि पाइन्छ त्यो नाइट लाइफ पनि अलिक धेरै नै चेन्ज भयो जस्तो लाग्यो पहिला भन्दा हामीहरू पहिला चाहिँ रातिमा कहीँ जानु पऱ्यो त्यो रमाइलो समाइलो गर्न जानु पऱ्यो भनेदेखि चाहिँ ठमेल नै जानुपर्ने थियो पहिला चाहिँ अहिले चाहिँ अब जस चोकमा निक्ल्यो जस्तै मानिलियो होइन जस्तै मैले मानिलियो सन्दीपलाई ठमेल गएको छु भने अथवा ठमेल जान्छु भने त्यसले त्यो गलत सेन्स बनाउँथ्यो त्यो भयो एउटा कुरा होइन मतलब त्यो ठमेललाई त्यो सेन्समा हेरिन्थ्यो क्या कुनै जमानामा जस्तै त्यसलाई मैले मानिलियो ल ठमेल जाउँ तिमी र म भन्नुको मतलबै गलत लाग्थ्यो क्या तर त्यो अर्कै सोचाइ यसको मतलब अविषयले के भन्दैछ भने टाइम अनुसार मान्छेको सोच पनि चेन्ज हुँदो रहेछ भनेर जस्तै एक्जाम्पल तिमीले भनेको सबै कुरा मलाई मन पर्यो सबभन्दा मन परेको त्यो चेन्जलाई फेरि यसरी भन्दैन मैले टाइम अनुसार चेन्ज अनि अर्को सपना यसमा त मैले कति कुराहरू लेखेको थिएँ क्या त मतलब मैले लास्ट टाइम पनि गरेको थिएँ होइन मैले एउटा मतलब एउटा एउटा सपना बोकेर चाहिँ काठमाडौँ आएको थिएँ वालामा एउटा त्यो कामै गरेको थिएँ होइन स्टिल त्यो मेरो फेसबुक र इन्स्टाग्राममा पनि छ त्यो होइन किन भन्दाखेरि मलाई चाहिँ के फिल हुन्छ दाइ भन्दाखेरि कल्पना फेरि सबै यो केटीहरूको नाम है काठमाडौँमा सपनाले पनि धेरै रह्यो है केटाहरूलाई म भन्दै थिएँ क्या सो काठमाडौँमा हामी जस्तै जो पनि भ्याली बाहिरबाट आउँछ ऊ चाहिँ थोरै त्यो मतलब कपडाको पोकासँगै धेरै सपनाको पोकाहरू बोकेर आउँछ क्या होइन यहाँनिर आएर मतलब के हुन्छ भन्दाखेरि काठमाडौँ गएर चाहिँ जिन्दगी सुखमय हुन्छ जस्तो लाग्छ क्या है दामी हुन्छ जस्तो लाग्छ क्या जिन्दगी के चाहिँ काठमाडौँको बारेमा मैले अलिकति अघि यहाँ बस्दा थोरै लेखाएको छु क्या होइन नर्मली म के भन्छु भन्दाखेरि जस्तै नर्मली म लेख्दाखेरि जहिले पनि आफूलाई मन लागेको कुराहरू चाहिँ होइन सर र त्यो म न कुनै त्यसको राइम मिलाउँछु न कुनै केही मिलाउँछु होइन मलाई त्यो जस्तो मुखबाट आउँछ जस्तो मनबाट आउँछ म त्यस्तै लेख्थेँ क्या त्यो चाहिँ अरूले नबुझे पनि मतलब हुँदैन किन भन्दा मलाई हल्का फिल हुन्थ्यो क्या त्यो लेखेपछि होइन तर यो चाहिँ मैले राइम मिलाएर लेखाएको छु सबैले बुझोस् भनेर क्या होइन काठमाडौँ सहर दिउँ ल दिउँ है त काठमाडौँ सहर धुवा अनि धुलो सडक र गल्ली खाल्डो अनि धुलो मन्दिर र घर भव्य अनि ठुलो कतै खाना फालाफाल कतै बल्दैन चुलो इतिहासमा यो कान्तिपुर नगरी खान पाइँदैन यहाँ कसैले केही नगरी होइन इतिहासमा यो कान्तिपुर नगरी बाँच्न सकिँदैन यहाँ कसैले केही नगरी काठमाडौँमा बसेर सुख पाउँछौ जस्तो लाग्छ नि तिमीलाई तिमी पनि आऊ भोग बुझ्दैन कसैले यहाँ केही नपरी
वाचिङ यहाँ लाग्यो तर लास्टै राम्रो भनिदिए है तपाईँलाई कस्तो लाग्यो अभिसनले लेखेको है अभिसनको लागि एउटा दामी दामी जाओस् है दामी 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 वरिपरि दामी। चाहियो मलाई राम्रो तर फेरि मैले त यत्तिकै भन्दै नि म ल बिर्सिएर मलाई त वा चाहिन्छ नि त है अभिसनलाई अब बाबा अब चाहियो अर्को टपिकमा हामी चलाउँ न त होइन म चाहिँ के हो भनेदेखि भर्खर तत्काल आएको ताको कुरा पोलिटिक्सको चाहिँ पोलिटिक्स है कानुनमा पोलिटिक्स पनि लगभग धेरै जस्तो पावरफुल चिज पोलिटिक्सको यहीँबाट नै हो अघिको टपिकहरूमा हामी बढी बोल्यौँ होइन यो पोलिटिक्स चाहिँ सन्दीपले बोल्छ कि म बोल्दिनँ है पोलिटिक्समा पोलिटिक्स दिए म बोल्दिनँ म कुनै पनि पार्टीको होइन अनि मलाई किन चाहिँ नबोल्ने त पोलिटिक्स त्यसो भए? कस्तो लाग्छ भने होइन कस्तो लाग्छ? त्यो रातो? होइन चियामा होइन धेरै झिङ्गा परेको हुन्छ नि त्यो झिङ्गा चाहिँ सब फ्यालेर चिया पिउने तरिकाको लाग्छ कि इभन पोलिटिक्समा त्यस्तै त हुन्छ नि मान्छेले भन्नाले कस्तो चियामा झिङ्गा परेको हुन्छ। मतलब होइन मैले जस्तो पोलिटिक्सको उसलाई बोल्न दिनुको कारणै त्यही हो क्या त उसले पोलिटिकल भाषामा बोलिदिन्छ क्या बुझ्नु भएन म explain गर्न भन्नु चाहेँ। आउँदा चाहिँ कस्तो थियो झिङ्गा परे हुन्छ अनि झिङ्गा हटाएर नेपालको पोलिटिक्स चाहिँ त्यस्तो छ कि तपाईँलाई कस्तो लाग्छ र तपाईँको सोच पहिला भन्नुहोस् न त के होइन कुरामा? म कमेन्ट पढेर हाँसेँ यार म कमेन्ट पढेर हाँसेँ अघि तिमीले म ठमेलै गएको छैन भनौँ नि सजिँदाले दिइरहेको मम्मीले पठाउनु पर्यो नि जान्नलाई लोक सभा त्यो कुरामा नआउँछ पोलिटिक्सको कुरामा चाहिँ जोड्दै होइन पोलिटिक्सको तिमीले भन्दै मलाई त्यति पोलिटिक्सको बारेमा थाहा पनि छैन म त्यति पोलिटिक्सको interested बारेमा पनि चाहिँ अहिले छैन। भन्नु पर्दाखेरि चाहिँ शिशिर भाइ यो सोसल टिचर This is back again, होइन? अहिले चाहिँ अब के भइरहेछ भन्दाखेरि दुई तिहाईको सरकारले चाहिँ संसद विघटन गर्यो प्रतिनिधि सभा विघटन गर्यो अनि अब के भइरहेछ अहिले करेन्ट सिचुएसन भन्दाखेरि चाहिँ सर्वोच्च अदालतमा मुद्दाको सुनवाई भइरहेछ आज अपडेट थियो सरी मैले त्यो हेर्न पाइनँ होइन आज अपडेट थियो केही अपडेट थियो त्यो बारेमा सर्वोच्च अदालतमा त्यसको सुनवाई भइरहेछ भनेको चाहिँ जस्तै यो प्रधानमन्त्रीले संसद विघटन गरेको चाहिँ संविधानको विपरीत छ भनेर धेरैजनाको रिट परेको छ जसको चाहिँ सुनवाई भइरहेछ अनि त्यसपछि अर्को भनेको अहिले हामीले खासमा आज बोल्नु खोजेको चाहिँ त्यो संसद विघटन भयो नेपालकै ठुलो पार्टी अब दुई भाग हुँदैछ भन्नुभन्दा पनि ठुलो कुरा चाहिँ यो ठाउँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ हरेक आन्दोलनको सुरुवात भएको थियो जस्तै 2007 सालमा राणा शासन हटाएर यहीँबाट हुन्छ एन्ड पनि यहीँ पनि यहीँ हुन्छ त्यो आयो त्यसपछि आएर पछि 2045 को पनि अब त्यो हामीभन्दा जेठो कुरा हो त्यो त होइन त्यति थाहा छैन त्यो जनआन्दोलन कहिले जनआन्दोलन हो क्यारे होइन त्यसपछि अब राजदरबार हत्याकाण्ड यहीँ भयो होइन अनि त्यसपछि आएर भनौँ न त्यो माओवादीको अब त्यो शान्ति सम्झौता यहीँ भयो त्यसपछि 62 चक्रपथ घेराउ यहीँ त्यही त 62-63 को जनआन्दोलनमा चक्रपथ होइन काठमाडौँ नै घेराउ भयो होइन ठाउँै गल्ली नै थिएन अरे क्या त्यतिखेर कुनै त्यो आन्दोलन नभएको अथवा त्यो मान्छे नभएको होइन त्यो भयो भनौँ न हरेक ठुलो यो पोलिटिकल इस्युजलाई चाहिँ चेन्जेसमा लिएर आउने चाहिँ मेन ठाउँ हो क्या यो हब हो क्या यो राजनीतिको एउटा नराम्रो खेल हुने ठाउँ पनि यही हो होइन देशलाई एउटा दिशातर्फ मोड्ने ठाउँ पनि यही हो खतम ठाउँ हो क्या यो सजिदाको साइड एकचोटि पढ कमेन्ट पढ मेरो माइक पुगेको छैन देखाउनु त राम्रोसँग पढ न दाइ म गएँ यस्तो पोलिटिक्सको कुरा नबोलाउँ सजिँदा तपाईँको लागि यस्तो मतलब तपाईँको टोनमा यस्तो पोलिटिक्सको कुरा नहरू तिमीलाई यति धेरै थाहा रहेछ पोलिटिक्सको बारेमा होइन अब पहिलाको कम्पेरिजनमा र अहिलेको कम्पेरिजनमा चाहिँ के लाग्यो पोलिटिक्स चाहिँ देश डेभलप भइरहेको केही हदसम्म भएको पनि छ हामीले त्यो भन्न भएको चेन्ज भएको छ राम्रो पनि भएको छ तर फुल अब त्यो सबै बनिसक्यो पोलिटिक्स चाहिँ तर केमा भन्दाखेरि जस्तै जनतामा आड भएर गर्ने कुरा हो होइन जनताले त्यो मतलब चलाउने नेताहरूले तर अब त्यो बनाउने त जनताले हो नि त होइन तर के छ भन्दाखेरि अब पहिलाको जनता अहिलेको जनता छैन क्या मतलब पहिलाको जस्तो जनता अहिले छैन क्या अहिलेको जनता थोरै एडभान्स छ थोरै बुझेको छ होइन थोरै एजुकेटेड छ पहिलाको भन्दा आफूमा निहित छ अनि अर्को मलाई अर्को दुःख लागेको कुरा के पनि भन्दाखेरि नि यो कुरामा कति धेरै बोल्नु त अब बोल्दिनँ है लास्ट चाहिँ अर्को कुरामा के लाग्छ भन्दाखेरि जस्तै मलाई यति इन्ट्रेस्ट छ होइन यो कारणले मैले भनेको होइन कि पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ तर अहिलेको हाम्रो युथ लेभलमा चाहिँ के छ भन्दाखेरि पोलिटिक्समा उनीहरूलाई इन्ट्रेस्टै छैन क्या उनीहरूलाई थाहै छैन क्या देशमा के भइरहेछ कस्तो अवस्था छ होइन किन भन्दाखेरि आजको पोलिटिक्सको चेन्जले नि होइन सबभन्दा भोलि इफेक्ट पर्ने नै उनीहरूलाई हो क्या तर यो बारेमा चाहिँ त्यो ऊ छैन अलिकति त्यो ऊ छैन तर पनि केही छैन पोलिटिक्सको टपिक यति हो सकिँदा तपाईँ कहीँ नजानुहोस्
तपाईँलाई अब नानीले अर्को कुरा सुनाउँछ स्वागत छ तपाईँहरूको सोसियल क्लास सक्यो किन अनि अर्को चाहिँ रोड पहिला कति न्यारो थियो अहिले कति रोड हुँदै गयो क्या रोड है त्यो वाला सोच त अनि यो के भन्छ यो रोडको इस्युमा चाहिँ कत्रो कत्रो काण्ड नि भयो नि होइन कस्तो कस्तो जस्तै त्यो घर सर भत्काउने कुरा होइन घरहरू भत्काउने फेरि काण्ड भन्यो भने अर्को होइन मैले काण्ड भयो भनेको त पुरा अर्कोतिर दिइरहेको रोड्सहरूको चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको होला यता यो सातो बाटोको छ नि त्यहाँनिर पनि पुरानो घरहरू सब भत्काएर अहिले रोड पनि ठुलो बनाए तर एउटा चाहिँ बेफाइदा जस्तो लाग्छ जति रोड बढाए पनि होइन जाम चाहिँ भइरहनु रेगुलर त्यो हुन्छ सो रोड्सहरूको चाहिँ के छ तिम्रो विचार गाउँतिर पनि सबैभन्दा मलाई चाहिँ 2021सम्म आइपुग्दाखेरिसम्म चाहिँ सबैभन्दा डेभलप रोड्सहरूको चाहिँ गाउँतिर भएको जस्तो लाग्छ कि अब पहिला त होइन गाउँ जाँदा नि उकालो चढेर 15-20 मिनट हिँडेर जानु पर्थ्यो भने 1 घन्टा 2 घन्टा मान्छेहरू 1 दिनमा भन्दैछु एक दिन 2 दिन लगाएर हिँड्थ्यो भने अहिले चाहिँ अब घर अगाडिसम्मै गाडी पुगिरहेको छ उनीहरूलाई फेसिलिटिज एउटा चाहिँ भएको चाहिँ कच्चिने बाटो भए पनि रोड चाहिँ बनेको छ है 2021 आइपुग्दाखेरिसम्म रोड चाहिँ जस धेरै फैलाएको छ क्या होइन त्यो पिचै चाहिँ नभनौँ तर फैलिङ चाहिँ अलिक धेरै नै फैलिरहेको अहिले त चाहिँ त्यो एउटा कस्तो भइसक्यो भन्दाखेरि जहाँ पनि रोड क्या अहिले जहाँ पनि रोड हो त्यो रोडै रोडको सहर सर होइन कमेन्ट हेर्छ नि त कमेन्ट कमेन्ट्स हेर्नु न त एकचोटि त्यो सन्दीपले पढ्नु चाहिँ यो आदरणीय गुरुवर्ग भन्दा गुरु पढाए पैसाको लागि फेरि त्यही मान्छेलाई भोट गर्ने जनताहरू नि गाइस रे पैसाको लागि भोट गर्छ रे कि नेता स्टिल गर्छ। स्टिल गर्छ मासु भात खानु पाउँछ भन्ने लोभले पनि म गर्छु उहाँले बिग एक्जाम्पल है मलाई मासुहरू भात दियो भने म भोट हाल्छु है यो पनि है मलाई मासुहरू भात दिने गीत खोइ भन्नुभएको छ गीत आउँदैछ है गीत गीत ऊ त तल बाटोमा गएर आइरहेको छ गीत है एकछिन नानी कस्तो खोरी कुन पाउडर लगाएको रे टेस्टिङ पाउडर अनि जाम भन्दा नि एक्सिडेन्ट बढी हुन्छ अरे यहाँ अहिले तपाईँलाई चाहिँ के लाग्छ पहिलाको कम्पेरिजन र अहिलेको कम्पेरिजनमा साँच्चै एक्सिडेन्ट बढी एक्सिडेन्ट बढी पनि होला क्या किनकि रोड ठुलो भयो अनि त्यसपछि एकैचोटि अब कुद्नलाई धेरै ठाउँ भयो यसमा चाहिँ कस्तो रोडको गल्ती कि मान्छेको गल्ती पनि भन्नु मान्छेको पनि गल्ती हुन्छ नि रोडको गल्ती होइन तर मान्छेको गल्ती हुन चाहिँ होइन तर त्यो एक्सिडेन्टमा अफ रोडले मात्रै चाहिँ लड्ने होइन होला नि त कुनै एक्सिडेन्ट मात्र रोडको कारणले हुन्छ क्या कुनै नर्मली त्यो पनि हुँदैन क्या होइन त्यो पनि हुँदैन भनौँ न हामी बत्तेर गएको छौँ रोडमा खालो हामी बिस्तारो गएर खाल्डो साल्डो देख्यो भने त लड्दैन नि अनि के छ नानी मलाई लगन हिलतिरको सुनाउन अरे हस् ओके छ त अनि अभिसन दाइ गोजीमा हात हाल्न अरे कसको दाइ कसको गोजीमा दाइ मासु त फेभरेट हो रे मासुको कुरा भएको थियो त मलाई मासु र भात दियो भने म भोट हाल्छु ए जोसुकै पनि भोट हाल्छु म रोडको मान्छेलाई सिधै नेता बनाइदिन्छु म यति होला कमेन्ट्स ल एकचोटि फेरि मिठो गीत सुनिदिनु त र मिठो गीत सुन्दिनँ होइन तर एउटा टपिकमा टपिक त कति धेरै छ खर एक लाइन मात्रै बोलौँ न त 2015 को अर्थक्वेकले चाहिँ के गर्यो चाहिँ काठमाडौँलाई औकात देखाइदियो कति चेन्ज बनाइदियो है 2015 ले चाहिँ काठमाडौँलाई औकात देखाइदियो है यो मतलब जति पनि काठमाडौँको मान्छेलाई पनि सबैलाई पनि मलाई यही कुरामा होइन तपाईँ 2072 को भिसा लाउने बेला कहाँ हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो नि भनिदिनु न एकचोटि भिसा लाउने बेला एक्ज्याक्टली त्यो पोइन्ट भन्नु न कस्तो रमाइलो हुन्छ नि म भन्दिनँ म के गर्दै थिएँ म त भुइँचा लाउने बेला पुरा पृथ्वीलाई हल्लाइरहेको थिएँ तर चेन्जेस चाहिँ अति धेरै नै चेन्ज भयो कति मन्दिर अब कति पुरानो अब के भन्छ त्यसलाई टेम्पल्सहरू अब धेरै चिजहरू भत्कायो घर मान्छेको आफ्नो घर भत्कायो आफ्नो जग्गा जमिन एउटाको जग्गा चिप्लेर गएर अर्काको जग्गामा पुग्यो घर अर्काकोमा पुग्यो होइन बाटोहरू फट्यो अब कति गाडी एक्सिडेन्ट कति मान्छे मर्यो कतिजना त्यसले गर्दाखेरि चेन्जेस चाहिँ काठमाडौँमा धेरै चेन्ज लिएर आइदियो मैले भने त्यतिखेर चाहिँ काठमाडौँको औकात देखाइदियो क्या मतलब हामीले जति पनि त्यो प्रविधि नपुर्याएर बनाएको घर त्यही टाइममा हाम्रो सबभन्दा अग्लो भने क्या अब धरहरा पनि कत्रो ठुलो क्षति गरिदियो क्या भनौँ न होइन मतलब मलाई बेला बेला नेचुरली डिजास्टरहरू भइरहेको हुन्छ नि त मतलब हाम्रै कारणले भइरहेछ जस्तो पनि फिल हुन्छ क्या किन भन्दाखेरि यो चाहिने भन्दा बढी पपुलेट भयो नि त होइन तर र पनि सोचेको जति चाहिँ होइन हाम्रो त्यो क्षति भएन क्षति पनि गर्न सकेन क्या मतलब हामी त्यो पुरानो जति पनि त्यो टेम्पलहरू थियो नि
तिनीहरू त्यसरी सबै भत्केर पनि गएन क्या त्यो अर्थक्वेकले पनि त्यो अर्थक्वेकलाई पनि थाम्न सयौं वर्ष पुरानो टेम्पलहरू है पनि थियो रहेछ भनेपछि कसरी बनाएको थियो होला हाम्रो चाहिँ यहाँ हिजो अस्ति बनाएको घरहरू कोही घुमेर यस्तो भएर तर त्यो टाइममा बनाएको टेम्पलहरू अहिलेसम्म अनि रानी पोखरीमा पनि त्यस्तो केही चेन्ज भएको थियो अहिले तर चेन्ज हुँदैछ रानी पोखरी भत्काएको थियो अनि त्यसलाई फेरि रिबिल्ड गरेर त्यहाँको पानी पुरै सुकाएर होइन अनि फेरि पानी जमिनु तर रानी पोखरी कस्तो राम्रो देखिन्छ मलाई चाहिँ राम्रो लाग्छ त्यहाँ त्यो वेमै साइडमा हेर्न अब एकछिन कमेन्ट्स पढौँ है कमेन्ट नपरौँ अहिलेलाई गीतमा गइदिउँ क्या पढेर गीतमा जाउँ न ल होइन मासु त फेभरेट हो यसै होइन म त आज केही बोलिनँ है लिटल बिजी रे ओके छ त मनसा नेक्स्ट टाइम प्लिज बोल है अनि त्यसपछि किन च्यातेको त म हरिराजन यो मैले बुझिनँ है अब सुमित दाइ नि गीत गाउनु न है दाइ चाहिँ होइन सजिन दाइको कमेन्ट म पछि गाउँछु नि ल होइन सुन्नु न दाइ सजिन दाइले के भने थाहा छ अघि म यहाँ हात हाल्दै बसिरहेको थिएँ क्या अनि दाइले के भन्नुहुन्छ भन्दा किन त्यो च्यातेकोमा हात हालेर त गोजीमा हात हाल्न त आमाले गाली गर्छ झन् च्यातिन्छ अरे दिदी त रोइदिरहेको थियो टाइम अब कस्तो भुइँचालो आएछ त रुन्छ नि त होइन म नाचिरहेको थियौ तर तिमी रोइदेऊ नि त म नाचिरहेको थिएँ म रुँदैन यस्तो रमाइलो थियो म नाचिरहेको थिएँ गौसीमा होइन अनि भित्र गएँ भाइहरू थियो होइन अनि म चाहिँ साँच्चीको भुइँचालो आयो भने मलाई त्यतिखेर नो सेन्स कि मलाई थाहा थिएन अनि सिसिरहरूले चाहिँ न्युरिसे भने न्युरी होइन अनि दराज माथि गएर दुइटा पहाड टुङ टाउको माथि घरको सिलिङै धरा जस्तो लाग्यो क्या अनि एउटा दामी गीत दिनु पर्यो गीत आउँदैछ है अनि त्यसपछि गफ बढी भयो अल्छी लाग्न थाल्यो तपाईँ धेरै गफ बढी भयो मैले हाने होला तर के गर्नु ब्रो अल्छी लागे पनि सुन्नै पर्छ मेरो लाइफ दिदी नाचिरहने थियो भाइ अनि अब गीत सुनौँ न गाइस आउँछ गीत अब गीत आउँछ नानी कपाल साट्ने हो नाइ नसाट्ने दाइ ल सक्यो कमेन्ट एकचोटि अब मिठो गीत जाओस् न अल टाइम फेभरेट अजितको सुन्दर र अमूल्य स्वरबाट प्रेजेन्टिङ यु स्टार भन्दा पनि माथिको स्टार भनेको टाढाको स्टार नदेखेको स्टार नसालु तिम्रो आँखीले मलाई लट्ठी पार्यो तिम्रो हेराइले नसालु तिम्रो आँखीले मलाई लट्ठी पार्यो तिम्रो हेराइले चौली बोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई चौली बोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पार्यो नि मलाई नसालु तिम्रो आँखीले मलाई लट्ठी पार्यो तिम्रो हेराइले पहिलो चोटको भेटमै आँखा के जुध्थ्यो मनै त हलोबियो नजर त्यहाँ लड्थ्यो पहिलो चोटको भेटमै आँखा के जुध्थ्यो मनै त हलोबियो नजर त्यहाँ लड्थ्यो नसालु तिम्रो आँखीले मलाई मक्खी पार्यो तिम्रो भाकीले नसालु तिम्रो आँखीले मलाई लट्ठी पार्यो तिम्रो हेराइले बाँकी तिम्रो चालुले के भो असर पारेछ सपनीमा सधैँ देख्छु के पो रोग लागेछ बाँकी तिम्रो चालुले के भो असर पारेछ
तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले उठाउली मोरीले सिपरेकी डोरीले जिउने गाह्रो पार्यो नि मलाई उठाउली मोरीले सिपरेकी डोरीले जिउने गाह्रो पार्यो नि मलाई नसानु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले आज हुन्छ कडा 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 कस्तो लाग्यो है डु कमेन्ट गाइज तर खत्रै गाइदिन्छ अलिक भाइ ऊ तिमीलाई अलिक भाइ स्वर कस्तो लाग्थ्यो चोरो चोरो लाग्दैन चोरु चोरु भन्नाले कस्तो कसरी चोर चोरै चोरी चोरी जस्तो लाग्थ्यो कहाँ त यार मेरो चोर कति दामी छ भनेर मान्छेलाई त अफिसरले गाउँछ अब मेरो एउटा पनि गीत। दामी छ नि है अघि मैले गाइरहेको थिएँ नि तर मलाई दिदीहरू के तर लागिरहेको होइन मलाई त्यो भन्दा नि मेन कुरा होइन हामीसँग टाइम कम छ नि त त्यो भएर ओके, ओके, सर। सन्दीपलाई देखेर मलाई एउटा चिज याद आयो क्या फेसन सेन्सको चेन्ज अन्त मलाई पनि त कति धेरै चेन्ज फेसन सेन्सको चेन्ज चाहिँ कतिको भयो जस्तो लाग्छ मलाई त्यो त टाइम अनुसार अपडेटेड हो टाइम अनुसार चेन्ज हुँदो रहेछ पहिला पहिला अब तपाईँलाई याद छ केटाहरूले त्यो बुल लेखेको टी सर्ट लगाएर हिँड्थ्यो नि केटाहरूले हेर्नु केटाहरूले त कालो होइन पुरै थियो नि एउटा टाइममा नि त्यो माला लगाउने इभन मैले पनि लगाएको थिएँ लगाउनु भएको थियो माला त्यो कालो हातमा लगाएर हिँड्थ्यो माला अनि त्यसपछि हाम्रो टाइममा त झन् क्यामेरा पछाडिको हाम्रो दाइलाई त थाहा होला रिकी मार्टिन स्टाइल हुन्थ्यो कपाल पनि यस्तो हुने होइन रिकी मार्टिन अनि त्यो अनि ब्यागी प्यान्ट लगाएँ यहाँ बोजी सोजी भएको होइन जुत्ता चाहिँ फेरि आफ्नो साइज भन्दा 2 साइज ठुलो लगाएर होइन खिसार्दै क्या त्यस्तो पनि भेट्यो होइन अनि त्यो सक्यो त्यो टाइम सकेपछि चाहिँ फेरि अनि बेली बटन प्यान्टमा आयो क्या हामी अनि कलेजको ड्रेसहरू पनि जस्तो ड्रेस बनाएर दियो हुन्छ त्यसलाई पनि लगेर सिलाउन लगाएर बेली बटन बनाएर जस्ट इमेजिन मलाई कस्तो देखिन्छ कस्तो देखिन्छ राम्रो देखिन्छ जस्तो देख्यो राम्रो देखियो अनि त्यस्तो पनि लगायो होइन अनि त्यसपछि अनि कपाल अलिकति लामो पार्ने टाइपकोमा गयो त्यसपछि पछि अलिकति डेड लकहरू भन्ने आयो होइन त्यस्तोहरू आयो अनि त्यसपछि लेख्ने ओर्ने आयो के आयो होइन कपालको होइन यहाँ लेख्छ नि के लेख्छ नि यस्तोमा मैले त अनि टप सप लगाउँथ्यो पहिला अहिले टप चाहिँ अलिक हराएर गयो मैले लाएको भनेको मम्मीले भन्नुभएको कानमा यस्तो लान भने कानको पाल त्यो बन्द हुन्छ अरे अनि पछि बिहे गर्ने बेला बुढीले सुन लगाइदिन्छ लाग्यो त्यो खेल्न साथ सुन लगाएको काम चाहिँ त्यस्तो बन्द हुँदैन हाम्रो बेलामा कहाँबाट सुन हुँदैन हाम्रो धागो लगाइदियो के अरे अनि अर्कोमा जान्छु है अनेकतामा एकता भनेर अघि तिमी आफैले भन्दै थियौ ए मैले भन्न खोजेको चाहिँ खासमा काठमाडौँ त्यस्तो ठाउँमा जान्छ हिमाल पहाड तराई अनि त्यसपछि सबै जात जाति सबै भाषा होइन सबै भाषा बोल्ने सबै धर्म मान्ने होइन एउटा हब हो यो मतलब एउटा ठाउँ हो होइन अनि जहाँ चाहिँ अहिलेसम्म पनि मैले जहाँसम्म मैले थाहा पाएको छु नयाँ कहिले धर्मको विषयलाई लिएर त्यत्रो ठुलो काण्ड भएको छ होइन कहिले त्यस्तो हुँदैन नि है मैले भर्खर किन भनेपछि याद आयो क्या हामीहरू अब म नेवार नभए पनि नेवारको कतिवटा फेस्टिभलहरूमा हामी गएर पनि रमाइलो त्यो अहिले सम्झेँ क्या मैले अरू कन्ट्रीमा अरू ठाउँमा कुनै ठाउँमा त्यस्तो भइदिए भए चाहिँ यिनीहरू त्यस्तो आउनु हुँदैन थियो होला भन्ने हुन्थ्यो होला तर यहाँनिर चाहिँ हामी नेवारकोमा गएर छौँ नेवारहरू हाम्रोमा अब कोही अरूकोमा अर्कोमा होइन त्यसो सँगै बसेर रमाइलो गरेर हुन्छ कोहीलाई कसैलाई रोकटोक पनि छैन होइन पहिलाको कम्पेरिजनमा त अहिले पनि त राम्रो भएको छ नि पहिला चाहिँ कस्तो भेदभावहरू हुन्थ्यो होला हे यो त यो जातको रहेछ यो रहेछ हे यो त अर्कै रहेछ भन्ने हुन्थ्यो भने अहिले अब हामी मिलेर साथी जसरी रमाइलो गर्छौँ घुम्छौँ होइन त्यो एउटा अनेकतामा एकता चाहिँ छ है गाइस अनि नेपालको फिल्म इन्डस्ट्रीलाई के भन्नु फिल्म इन्डस्ट्री भन्यो यसमा त कलिउडमा के चेन्ज आयो जस्तो लाग्छ अहिले दाइ कलिउडमा अहिले
रायसम्मको सट्टा अनमोल केसी चलिरहेछ मतलब भुवन केसीको सट्टा तर हामी त्यस्तो हुनै सक्दैन भने राज दाई भने त राज दाई सदाबार हो क्या मेरो लागि चाहिँ त्यो हल्ला दाइलेको साझा पनि त्यही दाइ हैन तर होइन मेरो माइन्ड अनमोल केसी पनि ह्यान्सी चाहिँ ह्यान्सी नै छ होइन र पनि तर अनि दाइ अब जस्तै राजसम्म जस्तो ह्यान्डसम बलिउडको चेन्जहरू सर भन्ने एउटा जमाना थियो जुन जमानामा रायसम्मको पोस्टरले फिल्म चल्थ्यो त्यही राजसम्मको पोस्टर पनि चाहिएको थियो हातमा त यस्तो राख्दै अनि त्यसपछि के अरे निखिल उप्रेती विराज भट्ट दिलीप राईमाझीहरू गएर आयो होइन अनि त्यसपछि मतलब आर्यन सिग्देल जीवन लुइटेल राजवल्लभ कोइराला उनीहरूको लिस्टै आयो भयो। होइन मेरो फेभरेटको राज दाई राज दाई वान एन्ड ओन्ली अनि तर त्यसपछि मलाई राज दाईको मुभी भयो अनि त्यसपछि भुवन केसीको मुभी भुवन केसीको त्यो टाइमको मुभीहरू आजकल पनि म हेरेर हुन्छ कि अहिले पनि क्या दामी लाग्छ मलाई त्यो एक्टिङ चाहिँ क्या होइन, मलाई पहिलाको त्यो एकदमै पुरानो फिल्म मलाई एकदमै अहिले पनि स्टिल यस्तो हेर्न मजा लाग्छ क्या होइन त्यो के भन्छ दर्पण छाया क्या त्यो फिल्म यस्तो मजा लाग्छ अनि त्यसको फेरि पार्ट 2 बनाएछ त्यो पार्ट 2 यस्तो जोतको बनाएछ होइन तिमीलाई जोतको लाग्यो तिमीलाई अरूलाई नलाग्नु पनि सक्छ होइन। क्लब खायो त्यो जोतको नै नलाग्नु पनि सक्छ होइन अनि त्यसपछि अर्को अनि त्यसपछि त्यो आर्यन सिग्देलहरूको पालापछि बल्ल अनमोल केसीहरू होइन होइन त्यसपछि त के अरे एउटा भनौँ न एउटा टाइम थियो जुन बेला चाहिँ नेपाली फिल्म भन्ने कुरै बिर्सिसकेको थियो क्या मान्छेले त्यति झुरझुर फिल्महरू आइरहेको थियो होइन अनि त्यसपछि त्यो एकचोटि तपाईँको चप्पली हाइटर लुट भन्ने फिल्म आयो अनि त्यो पछिको 1-2 वर्ष त्यही खालको फिल्मै मात्र बन्न थाल्यो क्या तैँले एटिएम हेर्नु भएको छ एटिएम हेरेको छैन तर एटिएममा गएर पैसा एटिएम भन्ने फिल्म हेर्नुहोस् दाइ अल टाइम मेरो फेभरेट तर होइन मैले चाहिँ के भन्नु लाग्छ भने पहिलाको मुभीको स्टोरीले गर्दाखेरि हामीहरू हलमा तानेर जान्थ्यो क्या होइन तर अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ कुनै मुभी नेपाली मुभी हेर्नुलाई हलसम्म पुगौँ जस्तो जोस नै आउँदैन त्यतिको क्वालिटीको मुभी नै छ जस्तो लाग्दैन त्यही भएर घरमै बरु नेटफ्लिक्समा यताउतामा हेरौँ जस्तो लाग्छ क्या मलाई हलहरू पनि धेरै राम्रो छैन तर मुभी चाहिँ मलाई चाहिँ क्या त्यो अब एउटै टाइपको प्याटर्नको टाइपको मुभी जस स्टार्टिङको 5-10 मिनट हेरेपछि चाहिँ सबै बुझिने टाइपको खालको जस्तो लाग्ने थाल्यो अनि त्यसपछि मिडियामा चेन्ज आयो नि हजुर मिडिया कति ठुलो चेन्ज भयो पहिला टिभीमा मात्रै लिमिटेड थियो मिडिया टिभी पत्रिका त्यतिमा मात्रै लिमिटेड थियो अहिले फेसबुक इन्स्टा पनि अब उनी भइसक्यो पत्रिका पढ्नुहुन्छ कि अहिले अहिले त पढ्दैन पहिला चाहिँ पढ्थेँ अनि जस्तै त्यो कति इन्टरभ्यूहरूतिर सोधिरहेको हुन्छ तिमीलाई जस्तै दाइलाई अनलाइन म्यागजिन ठिक लाग्छ कि पत्रिकै पढाउन जस्तो लाग्छ म पत्रिका राम्रोसँग नपढेकै धेरै भइसक्यो तर मैले त अहिलेसम्म पत्रिकै पत्रिकामा मलाई किन होइन मलाई के हुन्छ भने पत्रिका पढ्नुभन्दा अगाडि पहिला जब पत्रिका त्यो प्याक हुन्छ नि त्यो खोलेर पहिला सुरुमा म फोटोहरू मात्रै हेर्छु अनि त्यसपछि अनि सेकेन्डचोटिमा चाहिँ बल्ल अनि पढ्दै जाने क्या फर्स्टमा चाहिँ म फोटोहरू हेर्छु क्या मेरो मतलब मैले नर्मली देखेको चाहिँ मान्छेहरू पत्रिका पढाउने बित्तिकै राशिफल हेर्छ म पनि राशिफल हेर्छु म चाहिँ स्पोर्ट्स न्युज हेर्छु पत्रिका खेलकुद हेर्छु म जे भेटिस म त फ्रन्ट पेज हेर्छु होइन त्यति हो क्या अनि त्यसपछि कमेन्ट गर्छु एकछिन सोचेको जति चाहेको जति सबै कुरा पाउने भएदेखि किन यत्रो दुःख हुन्छ अनि अर्को चेन्ज केमा आयो थाहा छ बत्तीमा पनि चेन्ज आयो थाहा छ हामी कति ठुलो रोड सेलिङमा थियौँ क्या है यो चाहिँ मैले सम्झेर लेखाएको थिएँ दाइलाई यसको चाहिँ भयो दाइलाई एक ग्लास पानी खुवाइदिनु ओके है बत्तीमा हाम्रो चेन्ज आयो नि है अहिलेसम्म किनकि पहिला अब त्यो धेरै पहिला बत्ती नै नभएको टाइममा टुकी बत्ती त्योभन्दा अलिकति पछाडि आयो त्यसलाई भन्छ टुकी बत्ती भन्छ त्यसलाई क्या त्यो टुकी हो त त्यो त ब्याटेरीवाला बत्ती हो लालटिन त्यो अनि त्यो थियो लालटिनमा पनि गएर बत्ती त्यहाँ होइन होइन हामी धेरै नभर्छौँ न टाइम छैन क्या अनि त्यसपछि त्यो केमा थियो इलेक्ट्रिसिटीमा थियो अनि त्यसमा गयो अनि इलेक्ट्रिसिटी अलिकति बढेर इलेक्ट्रिसिटी आउनु थाल्यो हाइड्रो पावर प्रोजेक्टले गर्दाखेरि होइन तर हाइड्रो पावर प्रोजेक्टबाट गर्दै जाँदाखेरि पनि हाम्रो लोड सेडिङ कति बढ्दै गयो नि होइन अनि बिचमा गएर चाहिँ अहिले चाहिँ एक्कासी हाम्रो कुलमान दादाले गर्दाखेरि बत्ती त ठ्याक्क आइदियो घरमा बत्ती नै जाँदैन मैले त्यत्रो ब्याट्री किनेको हामै लागेन त्यो पनि भयो भने एकछिन बत्ती गयो भने भने पनि होइन होइन फेरि लोड सेडिङ सुरु भयो क्या सेड छैन त्यो बिग्रेर होला कहीँ कहीँ अनि
पपुलेसनको कुरा त अघि नै आइसक्यो ओभर पपुलेसन भइसक्यो थियो मेलम्चीको पानी मेलम्चीको बारेमा कसले कहिलेदेखि सुनेको कमेन्ट गर्नु मैले चाहिँ जन्मिँदाखेरिदेखि सुने मतलब म काठमाडौँ आएदेखि थाहा पायो त्योभन्दा अगाडिदेखि थियो होला मैले चाहिँ जन्मिँदाखेरिदेखि नै सुने त्यो पानी खानु भयो मेलम्चीको होइन कि त्यहाँ अगाडि के हाम्रो पसल अगाडिपट्टि रोड खन्यो भने पनि मेलम्चीको पानी आउनुलाई होला जे कुरा पनि मेलम्ची सुन्दा तर अहिलेसम्म पनि आइपुगेन मेलम्चीको पानी होइन तर आई होप कुनै दिन चाहिँ मेलम्चीको पानी मेरो ग्लासमा हुन्छ अनि म यहाँ सेयर गरेर खान्छु भोलि वर्ष अभिसनको छोरछोरी हुन्छ अनि ड्याडी मेलम्चीको पानी त आयो अनि त्योभन्दा अर्को ठुलो रेन्टमा कति चेन्ज हुन्छ है हरेक वर्ष 500 1000 थपिँदै जान्छ रेन्टमा त्यही भने घरबेटी दाइहरू घरबेटी दिदीहरूले होइन कहिले पनि रेन्ट बढाइरहेको हुन्छ चेन्ज गरिरहेको हुन्छ मतलब अब उहाँहरूको पनि एउटा निड्स होला तर पनि मतलब काठमाडौँ भनेको चाहिँ अर्को एउटा कुराले पनि चिनिन्छ त्यो चाहिँ घरबेटी र त्यो घरमा बस्न आउने बालवाला भनेर पनि एउटा त्यो छ भनौँ न होइन अनि त्यसपछि हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि एउटा काठमाडौँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट पनि हो विदेश जानको लागि होइन जस्तै हरेक मान्छे विदेश कतै जानु पर्यो इन्टरनेसनल फ्लाइट लिएर जानु पर्यो भने काठमाडौँ आउनै पर्छ अहिलेको अवस्थामा अबको 1-2 वर्षमा केही चेन्ज होला भन्ने आश गरौँ त्यही भने अहिले त अब काठमाडौँदेखि बाहिर पनि इन्टरनेसनल एयरपोर्ट बनाउने के कुरामा निस्किँदाखेरि अनि अब चाहिँ हामी अलमोस्ट हाम्रो अन्त्यतिर छौँ होइन धेरै कम्पेरिजन गर्नुभयो नि तपाईँहरू दुईजनाले है तिमी चाहिँ के गर्नु कहाँ थियो यत्रो बेरसम्म कहाँ थियो दाइ ऊ हामीसँगै थियो त्यहाँ म आइरहेको छु क्यामेरामा उसलाई त सबै देखेको त्यो उसको फोकस अर्कातिर भयो क्या होइन तर आज रमाइलो पनि भयो है रमाइलो पनि भयो नेक्स्ट टाइम चाहिँ हामी अझ रमाइलो टपिकमा लिएर आउँछौँ तपाईँहरूलाई नि केही टपिक्समा अब हामी होइन कुनैमा बोलौँ जस्तो लाग्छ भने प्लिज डु कमेन्ट चाहिँ गाइस इन्डिङको एक एकवटा सबैले भनिदिनु न त है म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गाइज थ्याङ्क यू फर वाचिङ विथ असको प्रोग्रामलाई अनि त्यसपछि अरू चाहिँ के भन्नु भन्दाखेरि इफ यु हेभ एनी ट्यालेन्ट होइन जस्तै तपाईँहरूले देखाउन सक्नुहुन्छ अथवा राम्रो गाउन सक्नुहुन्छ ठिक छ वी अलवेज वेलकम यु नाच्ने कुरामा चाहिँ अहिले थोरै त्यो मिलिसकेको छैन कुराहरू होइन त्यो मिल्न पनि सक्छ इफ यु वान्ट अनि त्यसपछि अरू तपाईँहरूको केही कुराहरू छ हामीले तपाईँहरूलाई मतलब सपोर्ट गर्न सकिन्छ भने तपाईँ चाहिँ अहिले इमर्जिङ ट्यालेन्ट हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोस् हामी बिना हिचकिचाट बिना पैसा निशुल्क विथ हामी सबैको सो त्यस्तो कोही तपाईँहरूको साथीहरू हुनुहुन्छ भने पनि जसलाई चाहिँ सानो स्टेजको खाँदो छ हुन त हाम्रो स्टेज त्यस्तो ठुलो पनि होइन कतिले हेर्नुहुन्छ तपाईँहरू सबैलाई थाहा छँदैछ तर पनि बिस्तारै बढ्दै जाने कुरा अनि सो सबैजनालाई हामी मतलब ट्राई गर्छौँ सबैजनालाई हामी सँगै लिएर हिँड्न कोसिस गर्छौँ अनि त्यसपछि अनि म भन्छु अनि म चाहिँ त्यो टपिकको हिसाबले भनिदिन्छु क्या लास्टमा कन्क्लुड गरिदिन्छु क्या हामीहरूले अब यत्रो काठमाडौँ यति चेन्ज भएको कुरामा आयो नि त होइन कतिवटा राम्रो कुरा गऱ्यो कतिवटा नराम्रो कुरा गऱ्यो तर मैले चाहिँ के भन्दैछु भने काठमाडौँलाई मान्छेहरू जति आए पनि जतिजना गए पनि होइन तर एटलिस्ट पोल्युसन रहित बनाउनु ट्राई गर्नु सबैले बागमतीलाई सफा गरेर हुन्छ शनिबार बागमती सफा गर्ने कार्यक्रममा कसैले जोइन गर्नु कसैले फोहोर कम फ्याल्नेमा जोइन गर्नु कि त अब फोहोरलाई कहाँ अब मिलाउने कहाँ व्यवस्थित गर्नेमा जोइन गर्नु होइन अनि कतिपय अब जति पनि यो ठाउँमा अब काठमाडौँलाई सफा गर्नुपर्ने पोल्युसन रहित ट्राफिक रहित होइन त्यो के भन्नु त्यसलाई त्यस्तोहरू सबै रहित बनाउन चाहिँ ट्राई गरौँ होइन फोहोर चाहिँ हामी आफै फाल्छौँ गनाउँछ अनि त्यसपछि गाली चाहिँ हामीले सरकारलाई दिन्छौँ महानगरलाई दिन्छौँ नगरलाई दिन्छौँ होइन त्यो नगरौँ तिमी त छैन सजिँदैले मात्रै देख्नु भएको छ म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने हामीले यसरी लाइभ बसिरहेको छौँ होइन तपाईँहरू नेक्स्ट टाइम होइन सधैँ हेरिदिनु होला हाम्रो लागि तपाईँहरू भएर नै हामी यहाँ बोलेको अर्थ छ होइन यहाँ मजा पनि छ सो यु गाइज तपाईँहरू भएर हामीसँग सो प्लिज है जहिले नै लाइभ हेरिदिनु हाम्रो लाइभ सेयर गरिदिनु र लास्टमा चाहिँ फेरि पनि एकचोटि भन्न चाहन्छु द्याट वी आर स्पोन्सर्ड एन्ड सपोर्टेड बाई सिएनजिएच क्याफे यो चाहिँ ललितपुर इमाडोलमा छ यदि तपाईँहरू ललितपुरमा बस्नुहुन्छ या यतै नजिकै कतै बस्नुहुन्छ भने प्लिज टु भिजिट होइन यहाँ चाहिँ जे पनि पाउँछ है अकर्डिङ टु देम यहाँ जे पनि पाउँछ लाग्नु थाल्यो यता मात्रै मोमो जान्छ क्या हो अनि अर्को एक दुईवटा कुराहरू भन्दैम है सो हामीले चाहिँ एउटा कुरा पनि खोलिरहेको छौँ के कुरा युट्युब च्यानल अनि सो तपाईँहरू कसैसँग चाहिँ 1000 के भन्दा मतलब 1K भन्दा 1000 सब्सक्राइबर भन्दा बढी भएको च्यानल छ भने पनि इफ यु वान मेक डिल आउनुहोस् होइन अनि त्यसपछि तपाईँहरू हामीसँग जस्तै नेक्स्ट विक अथवा अरू कुनै विक हामीसँग जोडिन चाहनुहुन्छ अथवा गीत गाउन चाहनुहुन्छ सँगै बसेर अथवा हाम्रो प्रोग्राममा जोइन भएर यसरी हामीसँगै बोल्न चाहनुहुन्छ अथवा गफ गर्न चाहनुहुन्छ भने पनि तपाईँ हामीलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ होइन हाम्रो पेजको मेसेज मतलब हाम्रो पेजको मेसेज बक्समा
अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ हामी एक दुईवटा कुराहरू तपाईँहरूलाई एकदमै सरप्राइज लिएर आउँदैछौँ होइन सो केही हप्ता पर्खिनुहोस् हाम्रो सन्दीप दाइले चाहिँ सबै मिलाइदिन्छु तिमीहरूले चाहिँ जे भन्यो त्यो पुऱ्याइदिन्छु भनेको छ सक्यो क्या त्यसो त So, मात्रै बोल्ने हो म सबैजनालाई एकचोटि थ्याङ्क यू भन्दै है थ्याङ्क थ्याङ्क यू यू एभ्रिवान थ्याङ्क Thank यू you. अहिलेको लागि चाहिँ लास्ट सङ बाई बाई अँ। लास्ट सङ बाँकी छ लास्ट सङ टाढाको स्टार अजित सुनार ओ गहिरो